हेरिराख्नु भएको छ व्हाइट म्याटर्स। आज म तपाईहरुसँग एक महत्वपूर्ण विषयमा चर्चा परिचर्चा गर्न गइरहेको छु। हामी सबैलाई थाहा नै भएको कुरा हो कि दार्जिलिङलाई यसको प्राकृतिक सुन्दरताको कारणले गर्दा पहाडकी रानी भनेर चिन्ने गर्दछ। तर वर्तमान समयमा राजनीतिक उथलपुथलको कारणले गर्दा पहाडकी रानी दार्जिलिङमा एउटा दागी लाग्न गएको छ। गोर्खाल्यान्ड हामी हरेकको चाहना हो, सपना हो अनि कल्पना पनि हो। तर इतिहासको पानालाई हामी पल्टाएर हेर्छौँ भने यो कुराहरू 1907 सुरु भएको थियो, जब हिलम्यान एसोसिएसनले दार्जिलिङमा छुट्टै एडमिनिस्ट्रेटिभ युनिट सुरु हुनुपर्छ भन्ने कुरा उल्लेख गरिएको थियो। त्यो पश्चात 1941 हिलम्यान एसोसिएसनले नै दार्जिलिङ पहाड बङ्गालबाट अलग हुनुपर्छ भन्ने कुरा उठाएको थियो। त्योपछि 1947 अनडिभाइडेड कम्युनिस्ट पार्टीले दार्जिलिङ अनि सिक्किमलाई मिलाएर गोर्खा स्थान बनिनुपर्छ भन्ने माग गरेको कुराहरू हामी इतिहासमा पाउँछौँ। 1952 अखिल भारतीय गोर्खा लिगले पनि दार्जिलिङलाई बङ्गालबाट अलग गराउनुपर्छ भन्ने कुराको माग उठाएको थियो। अनि 1977 अनि 1981 पश्चिम बङ्गाल सरकारले अटोनोमस डिस्ट्रिक्ट काउन्सिल पास गरे। यसै समयतिर 1980 सुभाष घिसिङले जिएनएलएफ यानि कि गोर्खा नेसनल लिबरेसन फ्रन्ट पार्टी स्थापित गरेका थिए। अनि 1986 सुरु भयो गोर्खाल्यान्डको आन्दोलन। इतिहास यसरी पल्टिँदै आए अनि 2009 देखि 2020 हामी हेर्छौँ भने भाजपा अगाडि आएको कुराहरू हामी देख्छौँ। अनि प्रत्येकपल्ट भाजपाले गोर्खाल्यान्डको मुद्दालाई आफ्नो घोषणा पत्रमा पनि उल्लेख गरिएको थियो। अनि हामीले प्रत्येकपल्ट यसपालि पो हुन्छ कि अर्को पालि पो हुन्छ कि भनेर उनीहरूलाई आँखा चिम्लेर हामीले सहायता पुऱ्यायौँ। तर हामी प्रत्येकपल्ट ढाँटियौँ, हामी प्रत्येकपल्ट छलिएको छौँ। मैनिफेस्टो में लिखा है कि द बीजेपी विल एग्जामिन एंड अप्रोप्रिएटली कंसीडर द लॉन्ग पेंडिंग डिमांड्स ऑफ गोरखास द आदिवासीज एंड द अदर पीपल ऑफ दार्जिलिंग डिस्ट्रिक्ट एंड दुआर्स रीजन। उसमें सारी चीजें आती हैं। दार्जिलिङको राजनीतिमा प्रवेश गरेका प्रत्येक बाहिरबाट आएका व्यक्तिले सत्तामा आउनको लागि झुट बोलेका छन्। जब बीजेपीको सरकार बनिन्छ, गभर्नमेन्ट बनिन्छ, हजुरहरूको भावनाको कदर गर्दै हामीले केही ठोस पर्मानेन्ट पोलिटिकल सोल्युसन यो पालि जरुर गर्नेछौ। मलाई यो लाग्छ कि यो 5 सालमा जति पनि यो पहाडका रोकेका कामहरू थिए हो त अवश्य पूरा गर्छन्। तर गोर्खाल्यान्डको सपना भने गोर्खाको पकडमा आउनदेखि सदाको लागि कल्पना मात्र भएका छन्। कुनै पनि भारतीय राजनीतिक शक्तिले गोर्खाल्यान्डलाई संवैधानिक वास्तविकता बनाउन आवश्यक पर्ने प्रेरणा, दृढ संकल्प र त्यागको विकास गर्न सकेका छैनन्। गोर्खाल्यान्डको साझा लक्ष्यको लागि आफ्नो स्थानीय पार्टी सम्बद्धतालाई पन्छाएर आफूभित्रबाट लोकसभाका लागि प्रतिनिधि नियुक्त गर्नु गोर्खा नेतृत्वको निर्भरता हो। जुन प्रकारको उसको वक्तव्य थियो, त्यो वक्तव्यले चाहिँ बीजेपी र केन्द्र सरकारको नीति र उनीहरूको विचार कस्तो छ हामीमाथि त्यसले उदाङ्गो भएको छ। र जति पनि अझै पनि बीजेपीको भरमा बसेर गोर्खा नै ल्याउँछु भन्ने जति पनि त्यो भदौमा आँखा फुटेको गोरुहरूलाई चाहिँ हामी रिक्वेस्ट गर्छौँ कि सिक्किमका पूर्व सांसद श्रीमती दिलकुमारी भण्डारीको महान उदाहरणलाई हेरौँ, जसले भारतीय संविधानको 8 तालिकामा नेपाली भाषालाई समावेश गर्न बहुसंख्यकका प्रतिनिधिहरूलाई विश्वस्त पार्नको साथै असम्भव उपलब्धिलाई सम्बोधन गरिन्।
यही कारण हो कि गोर्खाल्यान्डको सपना भाजपा वा अन्य केन्द्रीय पार्टीको साझेदारीमा कहिले साकार भएन। जो एकल सांसदको प्रतिनिधित्व हुने गोर्खालीलाई खुसी पार्न पश्चिम बंगालका 41 सांसदलाई अपमान गर्न इच्छुक छैनन्। केन्द्रबाट गोर्खाल्यान्ड किन एक आशावादी सपना मात्र हो भन्ने कुरामा हामी केही तथ्यहरू साझा गर्न चाहन्छौ। पहिलो कारण, अलग राज्यको लागि सानो भौगोलिक क्षेत्र। दार्जिलिङलाई अलग राज्यको रूपमा गठन गर्नको लागि यसको भौगोलिक क्षेत्र सानो ठहरिएको छ, जसमा 3 विधानसभा सिट अनि मात्र 1 लोकसभा सिट आफ्नो हिस्सामा पर्दछ। West Bengal government, it's the center that has the sole power in the decision making when it comes to creating a new state. That is why we are is in the center. They have a majority in the Lok Sabha. Your MP from Darjeeling is from the BJP. Yet this is what they're saying. So where do you stand? दोस्रो कारण, बंगालको अर्को विभाजन यसको औपचारिक आत्महत्या हुनेछ। दार्जिलिङको राजनीतिले राष्ट्रिय राजनीतिमा थोरै या केही असर पनि पार्दैन। बंगाल पहिलेबाटै दुईपटक 1947 अनि 1905 विभाजित भइसकेको छ, जसले ठूलो मात्रामा विस्थापन, साम्प्रदायिक कलह अनि रक्तपात ल्याएको थियो। बंगालका भाजपा उपाध्यक्ष जयप्रकाश मजुमदार जस्ता राजनीतिक नेताले पनि बंगालको तेस्रो विभाजन असम्भव छ भनेका छन्। Never in our manifesto we said that compassionately we will consider the demands and the mang of Gorkha people. We have never mentioned creation of a separate state and we still believe. तेस्रो कारण, दार्जिलिङको भौगोलिक संरचनालाई प्राय राज्यको मान्यता नदिनुको कारणको रूपमा उद्धृत गरिएको छ। तर यो यस्तो तर्क हो जो प्रमाणित गर्न गाह्रो छ। यद्यपि दार्जिलिङको भौगोलिक राजनीतिक महत्वलाई जोड दिएका छैनन्। धेरैचोटि चिकन नेकको रूपमा वर्णन गरिएको दार्जिलिङलाई 4 अन्तर्राष्ट्रिय सीमाहरू नेपाल, चीन, भुटान र बंगलादेशद्वारा घेरिएको छ। यो तर्क गरिएको छ कि यस्तो संवेदनशील स्थानमा देशको एकता, अखण्डता र सद्गुणको लागि टाढासम्म पुग्ने परिणाम हुनेछ। चौथो कारण, गोर्खाल्यान्ड राज्यले अप्रत्याशित समस्या खोल्ने थियो। ऐतिहासिक रूपमा उत्तर बंगालको तराई र डुवर्स क्षेत्रका आदिवासी बस्तीहरू गोर्खाको जत्तिकै पुरानो हो। जनसंख्याको ठूलो वर्गलाई समेट्ने राजवंशी र कोचहरूको स्वतन्त्रता र छुट्टै शासनको सपना थियो। बंगाल र आसामको केही हिस्सा मिलेर ग्रेटर कुचबिहार जस्ता आन्दोलन पुनर्जीवित हुन्छन् भन्ने उनीहरूको भनाइ छ। दिस काइन्ड अफ लेजिटिमाइजेसन अफ अ सेपरेट स्टेट इज पोलिटिकली भेरी डेन्जरस। इट इज शोविनिस्टिक, इट इज इनवर्ड लुकिङ, एन्ड व्हाट इज द कनेक्शन बिटवीन एन एथनिक ग्रुप एन्ड अ स्टेट अफ वन जोन? देयर इज नो होमोजेनियस एथनिक ग्रुप। यु आर डिवाइडेड ऑन द बेसिस अफ क्लास, यु आर डिवाइडेड ऑन द बेसिस अफ जेन्डर। And you know, India is a plural society. We must learn to get along with people who are not like us. I do not see this kind of ideology as being legitimate for a state of one zone. र सबैभन्दा महत्वपूर्ण कुरा, गोर्खाल्यान्ड प्रचारको लागि विधानसभा चुनावको दौरानमा पर्नु भनेको हामीले गर्ने सबैभन्दा मूर्खतापूर्ण काम हो। किनकि केन्द्रले वास्तवमा चाहन्छ भने उनीहरूले राज्यको सहमति बिना नै गोर्खाल्यान्ड सृजना गर्न सक्छ, जसरी ले राज्यको सहमति बिना नै सृजना गरियो। पाँचौं कारण, गोर्खाल्यान्ड हरेकको चाहना हो, तर इतिहास पल्टाएर हेर्दा गोर्खाल्यान्डको लागि सबैभन्दा ठूलो बाधा न त पहिले डिजिएससी थियो न त अहिले जिटिए नै हो। सबैभन्दा ठूलो बाधा भनेको इन्डो नेपाल फ्रेन्डसिप ट्रिटी 1950 अथवा नेपाल र भारत माझ भएको 1950 मैत्री सन्धिलाई मान्न सकिन्छ। यस सन्धिको धारा 7 अनुसार नेपाल अनि भारत बीच सामान अनि मानिसहरू खुल्ला रूपमा ओहोर दोहोर गर्न सक्छन्। अङ्ग्रेजी शब्दमा यसलाई रेसिप्रोकल भनिन्छ। यही धाराले गर्दा नेपालको नेपाली अनि भारतीय गोर्खामा पार्थक्य तुल्याउने गाह्रो हुन्छ। यही रेसिप्रोकलको कारण भारतका गोर्खालाई अझसम्म नेपालको नागरिक हो भन्छन्। यहाँसम्म कि गृहमन्त्रीले एनआरसीको मुद्दा उठ्दा भारतीय गोर्खालाई 1950 सन्धिले बचाउँछ भनेका थिए।
1950 को सन्धि को धारा 7 लाई हटाउने वर्षौं देखिको दार्जिलिङ पहाड़को मुख्य मांग हो। 27 जुलाई 1986 को दिन यही सन्धि को धारा 7 खारिज गर्ने मांग गर्न पहाड़को सबै ठाउँमा मानिसहरू भेला भएर सन्धि जलाउने कार्यक्रम गरिएको थियो। कालिम्पोङमा यही कार्यक्रम गर्न जाँदा सीआरपी को अमानवीय हिंसाको शिकार बनेका थिए हाम्रा 13 जना शहीदहरू। जबसम्म 1950 को भारत अनि नेपाल माझको मैत्री सन्धिलाई संशोधन गरेर स्पष्टसँग नेपालमा बस्ने नेपाली भाषी मानिसहरू अनि भारतमा बस्ने नेपाली भाषी गोर्खाहरू माझमा सीमाङ्कन गरिँदैन, तबसम्म गोर्खाल्यान्डको लागि साथै हाम्रो किपटहरू पुनः हाम्रो बनाउनका लागि 1950 को सन्धि नै सबैभन्दा ठूलो बाधा बनेर चट्टान जस्तै खडा भइरहनेछ। गोर्खाल्यान्ड राजनीतिको विषय होइन, तर यो हृदयको विषय हो। विकास भन्दा पहिले यो पहिचानको कुरा हो। तर जब जब चुनाव नजिक आउँदछ, गोर्खाल्यान्डको नाम लिएर हाम्रो भावनासँग खेलवाड भएको हुँदछ। यसपालि भने हामी सचेत हौ, जागा हौ, अनि भावनामा होइन तर वास्तविकतामा आएर भोट गरौँ।